एबाकस नेपाली ट्युटोरियलमा तपाईलाई स्वागत छ। हामीले गर्दै छौं गुणन। यो हो टेक्निक नम्बर 4 एपिसोड 4। गुणन सम्बन्धी बेसिक रुल को बारेमा जान्नको लागि मेरो एपिसोड 1 भन्नुस् या टेक्निक नम्बर 1 जुन छ त्यो हेर्नुपर्ने हुन्छ, जसको लिंक म तल डिस्क्रिप्सन बक्समा राखिदिन्छु, गएर चेक गर्नुस्। र फेरि पनि एकचोटी भन्छु, मल्टिप्लिकेसन गुणन एबाकसमा गर्नको लागि जोड र घटाउन एकदमै जान्ने हुनु पर्यो, नत्र भने यसमा चाहिँ बुझ्न एकदमै कठिन छ, किनभने आएको नम्बर चढाउन गाह्रो हुन्छ। त्यसकारणले जोड घटाउको मेरो जुन एपिसोडहरु पनि छ त्यो पनि हेर्दै गर्नुस्। त्यो जानेपछि त गुणन त केही कुरै भएन नि। गुणन भनेको जोड घटाउने गर्ने हो, तर गर्नु त वास्तवमा गुणन भनिन्छ, तर गर्ने चाहिँ फेरि जोड घटाउने हो। नम्बर आएको उत्तरलाई जोडेर फेरि घटाउने मात्रै हो। त्यसकारणले मेरो त्यो एपिसोडहरु पनि हेर्दै गर्नुस्, डिस्क्रिप्सन बक्समा हेर्दै गर्नुस् है। र मेरो च्यानललाई लाइक शेयर सब्स्क्राइब गर्न पनि नभुल्नुस्। र आजको टेक्निकमा जानुभन्दा अगाडि हामीले टेक्निक नम्बर 1, 2 र 3 मा के गर्यौं त एउटा सानो रिक्याप पनि गरिहालौं। 39 लाई 6 ले गुणन गरे हेरौं। क्वेशनमा 3 वटा संख्या छ, 1 2 3। यहाँबाट सुरु गर्छु, यो मेरो चिन्ह लगाएको रड हो भनेपछि यहाँबाट सुरु गर्छु। जतिवटा संख्या छ त्यतिवटै रडबाट हामीले सुरु गर्छौं। यो एबाकसको रुल हो। रुलको लागि मेरो एपिसोड 1 हेर्नुस्, एकदमै हेर्नुस्। त्यो नहेरिकन फेरि एकैचोटी यहाँबाट चाहिँ म गुणन सिक्छु भन्नुहुन्छ भने फेरि गाह्रो हुन्छ हैन। 6 त्यहाँ 18, 1 यहाँ चढायौं हामीले, 8 यहाँ चढायौं। फेरि एकचोटी चाहिँ क्वेशन को आन्सर चढाएपछि यसलाई यहाँ चेन्ज गर्नुपर्ने हुन्छ, किनभने यो देखाएको रडमा हाम्रो 10 को स्थानको आन्सर जान्छ। किनभने यहाँ अघि देखाएको थिए 1 यहाँ गयो, 8 यहाँ गयो, यो 1 को स्थानको हुन्छ। अब फेरि यसलाई चेन्ज गरेपछि यो 10 को स्थानको हुन्छ, यो 1 को स्थानको हुन्छ। ठीक छ। तर यसको ओरिजिनल 10 को स्थान जुन पहिलादेखि यहाँ छ नि, हामीले यहाँ 3 बाट लियौं, तर यसको ओरिजिनल स्थान छ जुन 10 को स्थान, त्यो चाहिँ चेन्ज हुँदैन। तर खाली हामीलाई यो क्वेशनको आन्सर गर्दै गएपछि यो चेन्ज गर्दै जानुपर्ने हुन्छ। त्यो रुल हो हैन। त्यसको लागि चाहिँ चाहिँ झुकिनु होला। 6 9 54 हुन्छ। अब हामीले यहाँ 5 यहाँ 4 जोड्न पर्यो। अब यहाँ हामीसँग बाँकी जम्मा 1 छ यो रडमा, किनभने बाँकी 8 चढिसक्यो। अब यहीँबाट चाहिँ उधारो लिनुपर्ने हुन्छ। र मेरो जोड घटाउमा चाहिँ 10 लाई उधारो कसरी लिने भन्ने जुन टेक्निक छ त्यो टेक्निक यहाँ लागू हुन्छ। त्यो टेक्निक बिना फेरि यहाँ चाहिँ बुझ्न अलिकति गाह्रो हुन्छ। त्यसकारणले त्यसको लिंक पनि तल डिस्क्रिप्सन बक्समा छ, गएर हेर्नुस्। यसमा 50 आएको थियो, छैन। अब मलाई चाहिँ यहाँ जसरी पनि 50 त जोड्नु पर्यो। जसरी 100 जोड्नुस्, 50 घटाइदिनुस् न त, सकिहाल्यो। 50 जोडियो, 4 त जसरी पनि यही रडमा चढाउने हो, 4 यहाँ चढाउनुस्। यसलाई सार्नुस्। हाम्रो उत्तर आयो 2 3 4, 234 हाम्रो उत्तर हुन्छ। टेक्निक नम्बर 2 मा 11 लाई 7 ले गुणन गरी हेरौं कसरी चाहिँ नि आउँछ त। 7 एकाने 7, 7 एकाने 7 आयो। 3 वटा संख्या छ, 3 वटा संख्या भने चाहिँ 1 2 3 यहाँबाट सुरु गर्छु। 7 एकाने 7 यहाँ चढाउने कहाँ हुन्छ नि। यो देखाएको रडमा त हाम्रो 10 को स्थानको मात्रै जान्छ, यहाँ हुँदैन जाने। कहाँ जान्छ त? यहाँ जान्छ, किनभने 7 भनेको त एउटै मात्र संख्याले आएको छ भनेपछि त्यो 1 को स्थानको चाहिँ नि उत्तर हुन्छ भनेपछि यो रडमा जान्छ। अब बच्चाहरूले के गर्छन् कि बिर्सिन्छन्, 7 एकाने 7, अब यसमै चढाइदिन्छन्। त्यो कन्फ्युजनबाट चाहिँ दूर गराउनको लागि चाहिँ हामीले 7 को अगाडि 0 लाउनु पर्छ। र कसरी सिक्नु पर्छ भने 7 एकाने 7, 7 को अगाडि 0 लाउने, 0 7 हुन्छ, 0 यसमा जान्छ, 7 यसमा जान्छ। अब चेन्ज गर्नु पर्यो। फेरि पनि 7 एकाने 7, 7 मा 0 अगाडि लाउने, 0 यहाँ जान्छ, 7 यहाँ जान्छ, चेन्ज गर्ने। अब हामीसँग उत्तर हुन्छ 7 7 77। ठीक छ। फेरि अब टेक्निक नम्बर 3 मा जाम। 81 लाई 3 ले गुणन गरी हेरौं। 1 2 3, 3 वटा संख्या छ। 8 3 24, दुईटा संख्यामा आयो भने त हामीलाई समस्या भएन। 2 4 24 यसलाई चेन्ज गर्नु। 3 एकाने 3, अब फेरि यहाँ एउटा मात्रै संख्या आयो, 3 भनेको 0 3, 0 यसमा जान्छ, 3 यसमा जान्छ, चेन्ज गर्नुस्। अब हामीसँग उत्तर भयो 2 4 3। ठीक छ। ल आजको चाहिँ नि टेक्निकमा गइहालौं। 29 लाई 3 ले गुणन गरी हेरौं। 3 दुना 6। अघि हामीले चाहिँ के गरेथ्यौं भने टेक्निक नम्बर 3 मा चाहिँ 8 यहाँ 24, 3 एकाने 3 आथ्यो भने जुन एउटा मात्रै संख्याको चाहिँ नि आन्सर जुन उत्तर थियो यसमा पछाडी आथ्यो भने यसमा अब अगाडि आएको छ। यसमा पनि खाली यही नियम हो, तर यसलाई खाली अलिकति अगाडिपट्टि पहिलोचोटिमा आएको छ, त्यसकारण नझुकिनु होला। 3 वटा संख्या, 3 दुना 6, 6 भनेको 0 छ, यहाँ 0 चढाउने, यहाँ 6 चढाउने। अब यसलाई चाहिँ सार्नु पर्यो। 9 3 27, यहाँ 2 यहाँ 7, चेन्ज गर्नुस्। सक्यो काम। यो 8 अनि यो 7 उत्तर भयो हाम्रो। 13 लाई 7 ले गुणन गरी हेरौं। 3 वटा संख्या छ क्वेशनमा, 3 बाट सुरु गरौं। 7 एकाने 7, 7 भनेको 0 7 0 7, 7 यहाँ 21 भनेको 2 1 21, चेन्ज गरौं। अब उत्तर हुन्छ यो 9 1।
9 र 1 11 38 लाई 2 ले गुणन गरी हेरौं तीनवटा संख्या चाहिँ यहाँबाट सुरु गरौं 3 दुना 6 6 भनेको 0 6 यहाँ जरम 8 दुना 16 यहाँ 1 यहाँ 6 चेन्ज गरौं 7 र 6 हाम्रो उत्तर हुन्छ फेरि अर्कोमा जाउँ 14 लाई 4 ले गुणन गरी हेरौं तीनवटा संख्या छ 4 एकाने 4 0 4 4 चौको 16 अब चाहिँ नि 1 यसमा जान्छ 6 यसमा जान्छ अब यसमा 1 चलाउने हो तर हामीसँग यहाँ त बाँकी नचलेको भनेको 5 मात्रै हो अब यो 5 बाट चाहिँ नि 1 जोड्नु पर्ने हुन्छ 5 मा 1 जोड्ने यो चाहिँ कसरी जोड घटाउमा 5 लाई उधारो लिने भन्ने मेरो जुन जोड घटाउको टेक्निक छ त्यो टेक्निक एकचोटी गएर हेर्नुस् लिंक डिस्क्रिप्सन बक्समा छ त्यसमा गएर हेरेपछि थाहा हुन्छ हामीलाई 5 उधारो लिएर 1 जोड्नु छ 1 को साथी 4 हुन्छ भनेपछि 5 जोडेर 4 घटाउनु पर्ने हुन्छ हैन अब यहाँ मैले यो जोड घटाउको नियम पनि फेरि पुरै एकैचोटी यसमा भन्न सक्दिनँ किनभने यो मैले मल्टिप्लिकेसन गर्दै छु त्यसको लागि चाहिँ तपाईले जोड घटाउकै एपिसोडमा गएर हेर्नुस् कि मैले यहाँ कसरी चाहिँ नि 1 जोड्नलाई 4 घटाए हैन यो 4 जोडको 16 थियो हामीले यहाँ 1 जोड्यौं अब 6 यसमा जान्छ चेन्ज गर्नुस् अब हामीसँग उत्तर भयो 5 अनि 6 56 लास्ट 26 लाई 2 ले गुणन गरी हेरौं तीनवटा संख्या छ 1 2 3 2 दुना 4 0 4 यसमा 4 जान्छ 6 दुना 12 फेरि यहाँ हामीलाई 1 यहाँ 2 चाहियो अब फेरि छैन 1 जोड्नलाई के गर्नु पर्यो 5 जोड्ने 4 लाई घटाउने 1 जोडिन्छ अनि यसमा जान्छ 2 र उत्तर हुन्छ 5 र 2 52 र यहाँ केही होमवर्क चाहिँ दिएको छु तपाईलाई गरेर हेर्नुस् यदि बुझ्नुहुन्न भने मलाई कमेन्ट गर्नुस् म तपाईलाई भिडियो बनाएर भए पनि फेरि बुझाउने कोसिस गर्नेछु र लाइक शेयर सब्स्क्राइब गर्न नभुल्नुस् कीप लर्निङ फेरि बटल अर्को भिडियोमा टाटा